हेलो साथीहरू, यो जाडोको मौसममा हामी अमलाहरू धेरै नै खाने गर्दछौँ। मैले पनि आफूले किनेर राखेको अमलालाई चाहिँ आज फ्रिजमा खोलेर हेर्दाखेरि त मेरो त अमला बिग्रिन लागिसकेको रहेछ। अब यो अमला के गर्ने भनेर यसो सोच्दै गरेको त यसको तितौरा बनाउन मिल्छ भनेर मैले त्यसलाई धोइ पखाली गरेर कोरेसोमा कोरिसकेको अमलालाई एकछिन साइडमा राखेर मिश्रीलाई मैले ग्राइन्ड गरेर त्यसको पाउडर बनाएँ। अब त्यो पाउडरलाई चाहिँ मैले कराईमा राखेँ र त्यसको माथि अमला कोरेर राखेको अमलालाई पनि राखिदिएँ र एउटा सानो गुड त्यसको माथि राखिदिएर लो हिटमा मैले त्यसलाई पकाउन स्टार्ट गरेँ र एकछिन छोपिदिएँ। एकछिन पाक्दै गए पछाडि त्यसमा पानीहरू निस्किँदै गयो र पानी निस्किसके पछाडि अलिक सुक्न भनेर छोडिदिएँ। अलिक पानी सुकिसके पछाडि मैले त्यसमा मसलाहरू एड गरिदिएँ। मसलामा चाहिँ मैले खुर्सानी, बिर्यानी नुन, मरिच र सौँफ राखिदिएँ र एकछिन पकाउन थालेँ। थाहा छ साथीहरू, यसले चाहिँ हामीलाई रुगाखोकीबाट पनि बचाउँदछ। अब एकछिन यसलाई पकाइसके पछाडि हाम्रो यो अमलाको तितौरा पनि रेडी भयो। हामीले एकछिन सेलाउन दिने र सेलाइसके पछाडि एउटा जारमा यसलाई राख्न सक्छौँ। मसँग चाहिँ जार पनि रेडी थिएन, त्यसैले मैले एउटा प्लास्टिकको बट्टामा राखिदिएँ। तपाईँहरूले चाहिँ यसलाई सिसाको बट्टामा राख्नुहोला र यो हजुरले महिनौँ दिनसम्म खान सक्नुहुन्छ। मैले चाहिँ यसलाई चाखे पनि एकदमै मिठो भएको रहेछ। हजुरहरूलाई पनि कस्तो लाग्यो एकचोटि बनाएर खानु होला।